NIC Asia presents जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि। Manaslu World College, a home for future leaders. Chavo Hill, Kathmandu. Unirise Home Appliances, beginning of happiness. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। परम्परा आयुर्वेदिक औषधालय दीर्घरोग उपचार केन्द्र नयाँ बानेश्वर काठमाडौँ। टीका रिजोर्ट स्वीट्स एन्ड स्पा पोखरा। नमस्कार आदरणीय दर्शक, आज हामी देशको समग्र राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। पछिल्लो समय देशको राजनीति कता जाँदैछ, प्रश्नहरू उठेका छन्। वर्तमान सरकारले अब देशमा कस्तो कदम चाल्छ, देशमा अराजकता किन बढिरहेछ, के कारणले बढिरहेछ, हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा वर्तमान सरकारका प्रभावशाली मन्त्री, नेपाल समाजवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष, खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र राय यादव हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। ठिक छ। तपाईँ खुसी हुनुहुन्छ होइन? खुसी के हो? सरकारमा बस्दाखेरि, मन्त्री हुँदाखेरि खुसी भन्दा नेपाली जनता खुसी हुनु पर्यो, नेपाली जनताको शान्ति र समृद्धि हुनु पर्यो, सुशासन हुनु पर्यो। सम्पूर्ण नेपाली जनताको खुसी नै हामी सबैको खुसी हो। देशमा किन विकास हुन सकेन, किन भ्रष्टाचार मौलायो, के कारणले सुशासन जनताले देख्न पाएनन्, हेर्न पाएन भन्छु? अब सबभन्दा पहिले आज कृष्णाष्टमीको जन्मदिन हो, कृष्ण भगवानको। यो दिनको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मान्यलाई चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। अब हेर्नुहोस्, नेपालमा अब सुशासनको अनुभूति, यो सरकार जुन गठबन्धनको सरकार बनेको छ त्यसको प्रथम काम भनेको सुशासन, समृद्धि र शान्ति नै हो होइन। विगतका संविधानका अधुरा रहेका कामहरू पुरा गर्नुपर्ने, ऐन नियम कानुनहरू सत्य निरूपण आदि गर्नुपर्ने। मैले नेपालको इतिहासमा हाम्रो सामान्य प्रधानमन्त्रीजी प्रचण्डजीले नेपालको इतिहासमा ऐतिहासिक काम गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्ड सफल प्रधानमन्त्री हो, सफल प्रधानमन्त्री, ऐतिहासिक प्रधानमन्त्री। कसरी जस्टिफाई गर्नु चाहन्छ जनतालाई बताउनुस्। हैन, बताउँछु म। नम्बर 1, यो देशमा सबभन्दा एउटा नेपाली जनताले चाहेको राजनीति स्थिरता हो, त्यसको लागि गठबन्धनको सरकार बनेको छ। एक। दोस्रो भनेको यो नेपालमा कुनै पनि प्रधानमन्त्रीको समयमा सबैले चाहिँ यो भ्रष्टाचार उन्मूलन गर्छु, मुक्त गर्छु होइन, विभिन्न कुराहरू भन्ने विगतका प्रधान कसैले काम गर्न सकेन। तर यहाँ प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीले सबभन्दा पहिले भुटानी शरणार्थी, ललिता निवास, अहिले चाहिँ यो फेरि यो के अरे सोनाको काण्डहरू होइन, यो गोल्डहरूको काण्डहरू, अहिले धेरै काण्डहरू यस्ता छन् जो प्रधानमन्त्रीले आफ्नो एकदम विवेकले, आफ्नो हिम्मतको साथमा नेपाली जनतालाई यो देशमा सुशासनको अनुभूति दिलाउने र कानुनी राज्यको अनुभूति दिलाउने, विकास निर्माणदेखि लिएर होइन विभिन्न देशहरूसँग कूटनीतिक सम्बन्ध स्थापित गर्ने सफल प्रधानमन्त्री हुनुहुन्छ। र कुनै प्रधानमन्त्रीले ऐतिहासिक काम गरेको छैन। प्रधानमन्त्रीले स्वयं भन्नुभएको छ, मलाई कुनै प्रकारको चिन्ता छैन, नेपाली जनताले होइन चाहेका, रोजेका होइन, र यो सरकारको जुन गठबन्धनको मर्म र भावना छ, जुन हाम्रो न्यूनतम साझा कार्यक्रम छ, यसलाई हामीले लिएर अगाडि बढ्छौँ भने यो सरकार 5 वर्ष टिक्छ। यो सरकार ढाल्नको लागि खेल सुरु गरे, प्रधानमन्त्रीको भनाइ छ, षड्यन्त्र सुरु भइसक्यो। ठिक छ, प्रधानमन्त्री जे भन्नुहुन्छ ठिक छ, सरकार ढल्ने बन्ने एउटा कुरा हो। दुनियाँमा लोकप्रिय काम गर्नेहरू अहिले नेपाली जनतामा सबभन्दा अहिले गृहमन्त्रीको, प्रधानमन्त्रीको सबभन्दा होइन नेपाली जनताले हेरेर राम्रो काम गरेको छ भनिरहेको अवस्थामा लोकप्रियता काम देखेर यो सरकारले कसैले होइन, सरकार ढल्दैन। अरे जनताको सरकार हो नि, जनताले रक्षा गर्छ यो सरकारलाई। त्यसमा कसैले ढाल्न चाह्यो भने मात्र नेपाली जनताले एकचोटि यो सरकारलाई यथास्थितिमा राख्छ र सबभन्दा लोकप्रिय सरकार हो। त्यसो जनता सडकमा आउँछ सरकार बचाउनको लागि। सरकार बचाउनु सडकमा अब त जनता त अहिले पनि होइन सडकमा छ। तपाईँलाई ऋषिजी एउटा कुरा भनौँ, अगर यो सरकारले यो भ्रष्टाचारीको कारबाही नगरेको भए यो देशको संविधानमाथि होइन खतरा थियो, यो देशको लोकतन्त्रमाथि खतरा थियो, यो देशमा जुन प्रकारको अराजक भिडहरूको उपस्थिति थियो, यो सरकारले जबदेखि होइन भ्रष्टाचारीमाथि कारबाही गर्न थाले, यो संविधानको रक्षा भएको छ, लोकतन्त्रको रक्षा भएको छ। यो गठबन्धनको मर्म भावनाको हिसाबले भएन भने गठबन्धनको मर्म र भावना अनुसार यो सरकार चलिरहेको छ। त्यसकारणले के भन्छ यहाँ एउटा यस्तो शक्ति छ,
अहिले चाहिँ अराजकता भिडहरूको होइन यस्तो स्थिति बन्थ्यो जबसम्म सरकारले यो कारबाही नगरेको भए ठुलो एउटा आन्दोलन हुन्थ्यो र यसले संविधानलाई यो सरकारलाई देशलाई एउटा होइन दुर्घटनातिर लान्थ्यो। देशलाई दुर्घटना बचाउने देशलाई र संविधान रक्षा गर्ने काम सामान्य प्रधानमन्त्री दिनदाडे आज रिपोर्टर्स क्लबमा एकजना काङ्ग्रेसका प्रभावशाली नेता सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमण भयो, राजावादीले भने सिद्धाउनुपर्छ भने तपाईँ के भन्नुहुन्छ? होइन सुन्नुहोस् न, यो त अराजकता हो होइन, कानुनले राज छ, कानुनले आफ्नो एउटा प्रक्रियामा अगाडि बढ्छ होइन, कसैमाथि सङ्घातिक हमला हुँदैन। र तपाईँको लोकप्रिय रिपोर्टर्स कलामा यसरी घटना हुनु भनेको बडा दुःखद अवस्था हो। म उहाँको स्वास्थ्यको होइन कामना गर्दछु। यस्ता होइन गलत तत्त्वहरूप्रति सरकार होइन गम्भीर भएर होइन अगाडि आफ्नो प्रक्रिया अगाडि बढाउँछ। यस्तो घटना कतै नहोस्। किन अराजकता बढिरहेको छ भन्छु, के कारणले? होइन अराजकता सुन्नुहोस् न, अराजकता भनेको अनुशासनले पालन गर्नुपर्ने हो। हाम्रो कर्तव्य के हो? कसैले बोल्दैमा, कसैले मिडियामा जाँदैमा, बाटोमा हिँड्दैमा होइन यसरी कहीँ गर्छ भने त अराजकता हो। यो अराजकता त होइन सरकारले नियन्त्रण गर्छ। त्यसो सरकारले नियन्त्रण गर्छ, दोषीलाई कारबाही गर्न सरकार सफल हुन्छ। सबै कुनै पनि पक्ष नेपाली जनताको शान्ति सुरक्षाको लागि र नेपाली जनताको जीवधनको सुरक्षाको लागि यो सरकार प्रतिबद्ध छ। त्यस्तो कानुनलाई हातमा लिने कुनै पनि नागरिकलाई हेरेर सरकारले कारबाही अगाडि बढ्छ। त्यसो गृहमन्त्री नारायण श्रेष्ठ सफल गृहमन्त्री हो? सफल गृहमन्त्री त हो। राम्रो काम गर्नुभएको छ, शान्ति सुरक्षा दिन सक्नु भएको छ। होइन शान्ति सुरक्षा दिन सक्नु भएको छ, होइन एकदम ठोस कडा कदम चाल्नु भएको छ होइन। धेरै आत्तिएको छ उहाँहरूको होइन, त्यो आत्तिएर हुँदैन। उहाँले केही त्यस्ता राम्रो कामहरू गरेको छ होइन। गृह मन्त्रालय एउटा सुशासनको अनुभूति भएको छ, एउटा सिनियर जुनियरको हिसाबले उहाँले अगाडि बढ्नु भएको छ। यस्तो त गृहमन्त्री, नेपाली जनताले गृहमन्त्रीलाई त यस्तो गृहमन्त्री हिम्मतदार दमदार गृहमन्त्री होइन, जसले होइन एउटा कानुनको राज्यलाई अनुभूति दिलाएको छ। त्यसले नेपाली जनता त गृहमन्त्री होइन, यो सरकारकै प्रचण्डजी कि। तर प्रधानमन्त्री गृहमन्त्रीलाई बचाउन चाहनुहुन्छ होइन, सबैजना गृहमन्त्रीको पक्षमा छन् होइन। तर कङ्ग्रेस सभापतिको शेरबहादुर देउवाको त असहमति छ। अब कसले के कहाँ भन्छ त छोडिदिउँ। यो गठबन्धन हो, यसको एउटा विधि छ, एउटा प्रक्रिया छ। गठबन्धनमा कुनै कुरा भयो भने यसलाई छलफल गरेर टुङ्ग्याउने हो। कसैको मन लाग्यो भने हटाइदिने, कसैको मन लाग्यो राख्दै भने। गठबन्धन एउटा मूल मान्यता, एउटा विचार सिद्धान्तको आधारमा बनेको हो नि त। संविधानको रक्षाको लागि हो, सुशासनको लागि हो। भन्नु पऱ्यो नि, सुशासनको लागि गृहमन्त्रीले काम गरेन भने भन्नु पऱ्यो कुनै मन्त्रीले, त्यो त भन्नु पऱ्यो नि त। त्यो गठबन्धनमा बैठक बसेर गठबन्धनभित्र छलफल गर्ने विषय हो, यो बाहिर ल्याउने विषय हो। आजै गृहमन्त्री भन्नुभएको छ म माथि षड्यन्त्र भएको छ, हटाउन षड्यन्त्र भएको छ, तर म हट्दिनँ, मलाई हटाउन कसैले सक्दैन। होइन त्यो त हो, किन हट्छ र किन हटाउनुपर्छ? पार्टीले सरकारमा पठाउँछ, पार्टीले होइन कसैलाई राख्ने हटाउने। गठबन्धनभित्र त एउटा छ नि विधि प्रक्रिया छ, त्यो विधि प्रक्रियामा सबैले बस्नुपर्छ। सदाको लागि त सरकार त छैन, यो सरकार त गठबन्धनको सरकार हो। यसमा पनि होइन टर्म अफ कन्डिसन छ होइन, प्रधानमन्त्रीको पछि को बन्ने होइन, त्यसरी त छ नि भागभन्डा। सबैले आफ्नो भागभन्डामा त परिवर्तन। यो गठबन्धन ढल्दैन तपाईँको घोषणा होइन? हाम्रो हिसाबले यो गठबन्धन भत्किँदैन, 5 वर्षसम्म जान्छ। यो त प्रचण्ड नेतृत्व सरकार अगाडि बढ्छ, अहिले कसैले ढाल्न सक्दैन। कसैले ढाल्न सक्दैन। त्यसो भए बालेन शाहको चुनौती, यो चोर सरकार हो। छोड्नुहोस् त्यस्तो अब अराजक मलाई अस्थिर मान्छेको बारेमा। काठमाडौँ महानगरपालिकाको मेयरले भन्नुभयो सिंहदरबार जलाइदिन्छु, तपाईँ कहाँ हुनुहुन्छ? सुन्नुहोस् न, कसैले सिंहदरबार जलाउँछु भने उसको राजनीतिक चिन्तन सोच के हो भने त बुझिन्छ कि। त्यो काठमाडौँको जनताले तय गर्ने हो। उहाँको प्रतिनिधिले के बोल्छ के गर्छ भने काठमाडौँको जनतालाई फैसला गर्ने हो। काठमाडौँ जस्तो राजधानी जस्तो यहाँको जनता भनेको दुनियाँको सबभन्दा होइन बोनाफाइड नागरिक हुन्छ। सबभन्दा पढे लेखेका, सबैबाट विद्वान, सबै वैज्ञानिकहरू देशमा बस्छ नि। राजधानी त यस्तो चिज महत्त्वपूर्ण। त्यहाँको प्रतिनिधिले यसरी बोल्छ भने त्यसको अन्त केही भन्नु हुँदैन, केही भन्नु पनि हुँदैन, सुन्नु पनि हुँदैन। आफै चाहिँ त्यसलाई अलि अप्ठ्यारो लाग्छ। त्यस कारणले त्यो राजनीति व्यक्ति भयो, राजनीति कुरा गर्छ। गैर राजनीतिक व्यक्तिहरूको उपस्थिति भइसकेपछि देशमा होइन ललिता निवास जग्गा प्रकरण भन्छु। माधवका नेपाल बाबुराम भट्टराईलाई चाहिँ निर्दोष भनेर प्रधानमन्त्रीले किन बचाउ गर्नुभयो? तपाईँ त्यही पार्टीको अध्यक्ष हो, बाबुराम भट्टराई अध्यक्ष भएको पार्टीको होइन। कानुन राजमा कानुनको हुन्छ। कानुनले उहाँलाई जुन निर्णय गरेको छ, कानुनले जुन ललिता निवासको अहिले अदालतमा पठाएको छ, उहाँलाई त्यस्तो होइन कुनै मुद्दाले बनाइएको छैन। त्यो हिसाबले भनेको हो। बाबुराम भट्टराई निर्दोष हो त ललिता निवास जग्गा प्रकरणमा? भन्नुहोस् जनतालाई। सुन्नु न, निर्दोष हो दोषी हो भने कानुनले त बताउने हो। होइन तपाईँ भन्नुहोस् न। मैले भन्नुभन्दा अहिले त त्यो अदालत विचाराधीन मुद्दा छ नि। विचाराधीन मुद्दामा गएका नामहरूको बारेमा कसरी भन्न सकिन्छ? प्रधानमन्त्रीले भनिदिनु माधव नेपाल निर्दोष, बाबुराम भट्टराई निर्दोष। ठिक छ, उहाँलाई लाग्यो, उहाँले भनिदिनु भयो। हामी के भन्न चाहन्छौँ भने अहिले अदालतमा जुन केसहरू छन् उहाँहरूको नाम मुद्दालेको रूपमा छैन, साक्षीको रूपमा छ होइन। साक्षी भइसकेपछि फेरि अदालतले के गर्छ? हिजो त अदालतले नै अब यो देशमा
कार्यकारिणीमाथि होइन अदालतले नै फेरि चाहिँ उहाँहरूको बारेमा एसटी अर्डर गर्नुभयो, फेरि उहाँहरू जानुभयो, उहाँहरूसँग अनुसन्धान भएको छ। त्यस कारणले मलाई लाग्छ कि अहिले कसैको बारेमा केही भन्नुभन्दा कानुन राजमा कानुन जो फैसला सबैले मानिदिनुपर्ने हुन्छ जस्तो लाग्छ। अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि, नेपाल अमेरिका सम्बन्धको कुरा गर्दा नेपाल चिप्पोमा पऱ्यो अरे, नेपाल सङ्कटमा परे हो। अब होइन यसो छ कि अब नेपाल कूटनीतिक रूपमा नेपाल कति सफल कति असफल होइन नेपाल अन्तर्राष्ट्रिय सम्बन्ध सुन्नु न, नेपाल र भारतको सम्बन्ध अद्वितीय सम्बन्ध हो। विश्वमा कुनै देशसँग त्यस्तो सम्बन्ध छैन। चीन हाम्रो पडोसी देश हो, उहाँसँग पनि सम्बन्ध राम्रो राख्नु पर्दछ। अमेरिका पनि एउटा महाशक्ति नै हो, उसँग पनि सम्बन्ध राख्नु पर्दछ। नेपाललाई उसले पनि हेर्ने धेरै नेपाललाई चाहिँ सहयोग गरेको छ। त्यस कारणले तिनटै मूल्य ठुला शक्तिहरूको बिचमा नेपाल छ। नेपाल आफ्नो सार्वभौम सत्ता छ, आफ्नो यसको स्वायत्तता छ, यसको स्वतन्त्रता छ, यसको आफ्नो होइन एउटा नेपालमा कहीँ पनि कुनै पनि देशको होइन आफ्नो स्वतन्त्र हिसाबले हेर्ने देश बनाएको छ नि। यहाँ कसैको होइन गुलाम भए देश भएको छैन नि, कसैले यसमाथि शासन गरेको छैन। नेपाली जनताले आफ्नो शासन आफै गरेको छ। त्यस कारण मलाई चाहिँ कि सबै देशसँग होइन नेपालले सन्तुलित र पेन्सिलको आधारमा होइन व्यवहार गर्नुपर्ने हुन्छ। र खास गरी हाम्रो भारतसँग होइन बढी सम्बन्ध भएको नाताले रिश्ताहरूको नाता, धार्मिक, सांस्कृतिक सबै सम्बन्ध 1950 को सन्धिले सबै चिजसँग होइन जोडिएको होइन भारतको अद्वितीय जुन सम्बन्ध छ। त्यस कारणले भारतसँग हाम्रो त्यो विशेष सम्बन्ध त्यसै छ, बेटी रुटीको सम्बन्ध छ होइन। त्यस कारणले यी सम्बन्धहरूलाई र खुला ओपन बोर्डर छ। तर भारतसँग मात्रै आत्मनिर्भरतामा गयो, नेपाल किन आत्मनिर्भरतामा जान सकेन? चिनिया राजदूतको तपाईँमाथि गम्भीर आरोप। नेपाल आफै देशमा एउटा सार्वभौम देश हो, आफ्नै सार्वभौम सत्ता छ यसको। यो देश कुन देशसँग राम्रो सम्बन्ध राख्छ भने यो देशको होइन सरकारले तय गर्ने हो, यहाँको नागरिक तय गर्ने हो। त्यस कारणले त्यहाँ चाइनिज जुन राजदूतले जुन कुराहरू उठाउनु भएको छ यो मलाई चाहिँ कूटनीतिक मर्यादाको विपरीत कुरा हो, कूटनीतिक मर्यादाको विपरीत कुरा हो। यसरी अर्को देशको बोल्न पाइँदैन, अर्को देशमा होइन टिका टिप्पणी गर्न पाइँदैन। नेपाल सरकारको अधिकारको कुरालाई उसले कसरी भन्न सकिन्छ? त्यस कारण मलाई लाग्छ कि चिनिया राजदूतले आफ्नो मर्यादाको ख्याल गर्नु भएन, कूटनीतिक मर्यादाको उल्लङ्घन गर्नुभएको छ। त्यस कारण नेपाल र चिनको बिचमा होइन उहाँको दायित्व हो। नेपालको बिचमा होइन अहिले नक्सा हटाइदिएको छ, अहिले नक्सा राखेन। किन राखेन भने यो एउटा सरकारको विषय हो। यसको जवाब अब हाम्रो प्रधानमन्त्रीजी अब चाइनाको भ्रमण हुँदैछ, त्यहाँ मलाई विश्वास छ कि उहाँ यसको बारेमा होइन कुरा हुन्छ जस्तो लाग्छ, गर्नु होला जस्तो मलाई लाग्छ। यी सवालहरू हाम्रो सीमाको सवालमा द्विपक्षीय कूटनीतिको माध्यमबाट वार्ता र संवादको मात्र समस्या हल गर्नुपर्ने यी विषयहरू यस्ता विषयहरू। त्यस कारणले अपरिपक्व होइन कूटनीतिक भएको नाताले यसरी समस्याहरू एकअर्को देशमा कसैले बोल्नु हुँदैन। त्यस कारणले म चाहन्छु कि नेपालकै र चिनको बिचमा होइन सीमाको हुम्लाको अहिले दुःखको कुरा के भएको छ, यी सबै कुराहरू द्विपक्षीय वार्ता गरेर संवाद र सम्मतिबाट चाहिँ यसलाई कूटनीतिक माध्यमबाट समाधानहरू गर्नुपर्ने हुन्छ। त्यस कारण नेपालको कुन देशसँग फाइदा हुन्छ भने नेपालको सरकारले सोच्ने हो। भारतसँग होइन व्यापार गर्दाखेरि नेपाललाई घाटा भइरहेछ होइन, घटै भयो। सुन न, चीनको भनाइ छ अहिले जस्तो नेपालले उत्पादन गरेको बिजुली भारतले किन्यो होइन, भारतले बिजुली किन्दाखेरि नेपाललाई चाहिँ घाटा भइरहेछ अरे होइन न। यो चाइनाको राजदूतले बोल्नुभन्दा नेपाल सरकारले गर्ने व्यापार हो नि त। नेपालको इतिहासमा सामान्य प्रधानमन्त्री प्रचण्डजीको भारत भ्रमणमा 10,000 मेगावाट विद्युत खरिद्ने अस्ति भर्खरै भारत सरकारले चाहिँ गरेको छ। यो त के हुन्छ हाम्रो बढी भएको बेलामा दिने र हाम्रो यहाँ उत्पादन अहिले 5,000 करिब मेगावाट अहिले उत्पादन भारतले गरिरहेको छ। जब भइसकेपछि त हाम्रो देश त भारत हाम्रो बजार हो, लगानी पनि त्यहीँ लगाउँछ। भारत बजार नभइकन कुनै विश्व ब्याङ्क या कुनै पनि लगानी चाहिँ भारत बजार देखियो। अब लगानी पनि आउने भयो। दोस्रो कुरा कि बङ्गलादेशसँग बाटो त खोल्यो, हाम्रो बाटो बदियो। जो त प्रधानमन्त्रीको सफलले भारत भ्रमणको यात्राले भएको हो भन्दाखेरि नेपालमा एकजना त्यहाँको प्रधानमन्त्रीले 3 बार एकचोटि चाहिँ नेपालमा आएर युद्धबाट बुद्धतिर होइन, हामीले भारतबाट बिजुली बेच्दाखेरि जम्मा 10 अर्ब आउँछ, तर भारतबाट हामीले बिजुली खरिद गर्दाखेरि 19 अर्ब तिर्नुपर्छ। चीनको भनाइ नेपालले कसरी आत्मनिर्भरतालाई अगाडि बढाउँछ, नेपाल कसरी सम्पन्न बन्छ? व्यापार घाटा त अहिले हाम्रो सबै देशसँग व्यापार घाटा हो। हाम्रो व्यापार घाटा छ नि, हामीले व्यापार घाटालाई कसरी न्यूनीकरण गर्ने होइन। चीनसँग व्यापार हुँदा व्यापार घाटा छ, भारतसँग व्यापार हुँदा व्यापार घाटा छ।
होल देशसँग व्यापार घाटा त हाम्रो देश अहिले व्यापार घाटामा गइरहेको छ नि, व्यापारमा त हाम्रो घाटा छ। त्यस कारण अहिले भर्खर टिटी भएको छ, भर्खर अहिले सम्झौता भएको छ, अहिले हामीले जो दिइरहेका छौँ होइन उताबाट लिइरहेको पनि छौँ। त्यस कारणले होइन भारतसँग हामीले विद्युत खरिद गर्दाखेरि धेरै पैसा तिर्नु पर्यो, अनि नेपालले छ नि चाहिँ भारतलाई विद्युत बिक्री गर्दाखेरि हाम्रो त यहाँ पानीको जुन स्रोत छ नि, हिउँदोमा पानी अलिक कम हुन्छ, बर्सातमा बाढी हुन्छ, बढी हामीसँग भयो भने हामी भारतलाई दिन्छौँ, हामीले आवश्यकता भारतसँग लिन्छौँ। भन्दाखेरि यो त दुईटै देशको सहमतिको आधारमा हो नि, कहिले हाम्रो बढी हुन्छ, कहिले भारतको बढी हुनसक्छ। अहिले त कमसेकम हिजोभन्दा त अहिले कमसेकम व्यापार त छ नि 10 अरबको, हिजोसम्म त 10 लाखको पनि थिएन। त्यो त अरू देशसँग पनि हुनेवाला छैन। विद्युतको व्यवहार त भारत सिवाय अरू देशसँग हुनेवाला छैन, त्यो त भारतसँग नै हुने हो, त्यो बजार त्यहीँ हो। त्यस कारणले अन्य देशको बारेमा यसरी फलानु देशसँग गऱ्यो भने व्यापार घाटा हुन्छ, नोक्सान हुन्छ भने यो कूटनीतिक मर्यादाको विरुद्ध बोल्नु हुँदैन। यो देशको होइन स्वतन्त्रतामाथि, यो देशको होइन जुन सरकार हो त्यसमाथि सरकार मौन छ नि त होइन। सरकार किन बोल्दैन त? चिना राजनीतिक अभिव्यक्तिलाई लिएर सरकार त बोल्ला, सरकारले आफ्नो प्रक्रिया होला। जस्तो कूटनीति नियोगका मान्छेहरूको भनाइ के छ नि, र यो देशको कुरा गर्दाखेरि नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यसका जानकारहरू के भन्छन् भन्दाखेरि अब नेपाल सरकारले अथवा परराष्ट्र मन्त्रालयले स्पष्टीकरण सोध्नुपर्छ चिनिया राजदूतलाई। तपाईँ के भन्नुहुन्छ सरकारको मन्त्री? होइन यसो छ कि अब सम्बन्धित निकायले यसको बारेमा तपाईँ भन्नुहोस् तपाईँको मत के छ? सम्बन्धित निकायले यसको बारेमा यो गम्भीर विषय उठेको छ, त्यसकारण नेपाल सरकारले यसको बारेमा हेरेर एउटा निर्णय अगाडि प्रक्रिया अगाडि बढाउँछ। होइन कूटनीतिक मामलाका जानकारहरू भन्छ राजदूतलाई बोलाएर स्पष्टीकरण सोध्नुपर्छ परराष्ट्र मन्त्रालयले। होइन परराष्ट्र तपाईँ के भन्नुहुन्छ? सुन न, यो त स्वाभाविक रूपमा हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री हुनुहुन्छ होइन, गठबन्धनको सरकार हो, बसेर छलफल गरेर यो विषय एउटा निर्णय गर्छ होइन, एउटा निर्णय गम्भीर विषय हो, यसले यो निर्णय हुन्छ, यसको केही न केही निर्णय हुन्छ, स्पष्टीकरण सोध्छ नेपाल सरकार होइन, केही न केही निर्णय हुन्छ। त्यसो भए मान्छौँ नेपाल भारत सम्बन्धमा दरारहरू छन्, समस्याहरू छन्, सीमा विवाद समाधान भएको छैन, त्यो कुरा मान्नुहुन्छ तपाईँ? होइन, त्यो स्वाभाविक रूपमा सीमाको समस्या छ नेपाल भारतको। स्वाभाविक रूपमै हाम्रो नक्सामा हाम्रो कालापानी लिपुलेक हाम्रो नक्सामा छ, यो समस्या छ र यो लामो समयदेखि हो, आजको समस्या होइन। के कारणले भयो, कसरी भयो भने यो समस्याको बारेमा दुईटै देशको कूटनीतिक माध्यमबाट यसलाई वार्ताको द्वारा समाधान गर्ने अस्ति पनि प्रधानमन्त्रीको भिजिटमा यो कुराहरू आएको छ र दुईटै प्रधानमन्त्रीले हामी बसेर छलफल गर्छौँ र 98% त नेपाल सरकारकै डाटा हो, 98% त समस्याको हल भइसकेको छ सीमाको, 2% मात्र बाँकी हो। त्यो सुस्ता र त्यो कालापानी हो, त्यो बसेर समस्याको समाधान त गर्न सकिन्छ नि त, छलफल गरेर टुङ्ग्याउन सकिन्छ नि। बङ्गलादेश र भारतको 22 वर्षमा समस्या हल हुन सक्छ, नेपाल र भारतको समस्या किन हल हुँदैन? त्यस कारण यसलाई हल गर्नुपर्छ र यसलाई समाधान निस्किन्छ। मलाई चाहिँ यसमा सबै नेपाली जनताले पनि यस्तो सीमाको समस्याहरू अब धेरै लामो समय जानुभन्दा यसलाई वार्ताको माध्यमबाट यसलाई समाधान गर्नुपर्छ भने, र मलाई चाहिँ यो सरकार यसमा होइन सकारात्मक र अहिलेको सरकार पनि सकारात्मक रूपमा होइन यी समस्याहरू समाधान गर्नुपर्छ भारतसँग सीमाको समस्याहरू। यसले सधैँ चाहिँ राजनीतिको अखाडा बनाउनु हुँदैन। यो सीमा भनेको होइन यो नेपाल र आफ्नो एउटा स्वतन्त्र देश हो, स्वायत्त देश हो होइन, यसको सार्वभौम देश हो, यसको आफ्नो भूमि आफ्नो, यसको होइन अधिकरण छ, आफ्नो भूमिमा आफ्नै मालिक छ, यसको 1 इन्च भूमि कसैले लिनु हुँदैन, त्यो ठिक कुरा हो। तर पनि कुनै समस्या परोसी आउँदाखेरि एकचोटि बसेर समस्यालाई हल गर्न सकिन्छ भने त्यो हल गर्नुपर्दछ र 58% सरकारले दुईटै सरकारले चाहिँ 58% को 98% भइसकेको छ, 98% सीमा विवाद समाधान भइसकेको छ। तर हाम्रो भनाइ त्यही हो कि 98%लाई घोषणा गरौँ, 2% जहाँ छ भने त्यहाँ गरौँ। 2% बाँकी छैन त, सुस्त बाँकी छ, काला पानी बाँकी छ, ठिक छ, त्यसलाई बसेर छलफल गरौँ, टुङ्ग्याउँ यसलाई। 98% चाहिँ सीमा विवाद समाधान भइसक्यो, त्यसमा चाहिँ सम्झौता गरौँ भने तपाईँको नयाँ प्रस्ताव दुईटै सरकारको तर्फबाटै भइसकेको होइन, दुवै सरकार बसेर 98% चाहिँ सीमा विवाद समाधान गरौँ, होइन भइसकेकोलाई कार्यान्वयन गरौँ, हस्ताक्षर गरौँ, त्यसलाई गरिदिनु। 2% चाहिँ पछि गर्ने, पछि होइन त्यसलाई पनि होइन वार्ताको माध्यमबाट सल्टाउँ, गर्दा एकैचोटि राम्रो हुन सकेन, विवादलाई सल्टेकोलाई सल्टाइदिउँ, जहाँ विवाद छ त्यो वार्ता गर्दै जाउँ। अब 2% को लागि त्यसको लागि नेपाल सरकार तयार छ, नेपाल सरकार भारत सरकार दुईटै तयार हुनुपर्दछ। मोदी र प्रचण्डको बिचमा सहमति हुन सक्छ, होइन सहमति गर्नुपर्दछ र दुईटै कूटनीतिको माध्यमबाट यसलाई चाहिँ हल गर्ने चाहिँ उपाय बन्नुपर्छ, किनकि यो दुई देशको बिचको सवाल हो, कूटनीतिक माध्यमबाट समस्या हल गर्नु। नेपालको विकासमा छ नि हामीले भारतबाट के सहयोग लिन सक्छौँ?
हामी सम्पन्न बन्नु पर्दैन? होइन, भारतले आज प्रगति गरिसक्यो, चीनले प्रगति गरिसक्यो, आज महाशक्ति राष्ट्रमा आइसक्यो, अनि नेपाल चाहिँ जहिले पनि गरिब राष्ट्र बनिरहने? होइन, नेपाल गरिब देश त अहिलेको विश्वको आधारमा देखिन्छ, तर हामीले आर्थिक रूपमा त हामी सबल सक्षम हुन सकेका छैनौँ नि मान्छे, विकास हुन सकेका छैन। विकासको लागि के हो भने देशको सबभन्दा पहिले होइन कृषि क्षेत्रलाई हामीले उत्पादक क्षेत्र बनाउनुपर्छ, आत्मनिर्भर बन्नुपर्छ। जबसम्म कृषि क्षेत्रमा हामी आत्मनिर्भर हुँदैनौँ देश समृद्ध हुन सक्दैन। त्यस कारण यसको लागि सिँचाइ, यसको लागि मलखाद, आधुनिकीकरण जे विषय छ त्यो। र अहिले नयाँ टेक्नोलोजीहरू आएको छ। अहिले भारत र नेपालको हावापानी मिल्दो छ, कल्चर मिल्दो छ, होइन? त्यहाँको उत्पादन र हाम्रो उत्पादनसँग जोड्नुपर्ने हुन्छ। त्यहाँ अहिले भर्खरै सरकारले अहिले धेरै होइन रङ्गाहरू ल्याएको छ, धेरै वैज्ञानिकहरू कुरा भएको छ, आइटी खोल्ने कुरा भइरहेको छ। त्यस कारणले टेक्नोलोजीको ट्रान्सफर पनि हो। र यसको लागि के हो भने यहाँको सरकारले जुन प्रकारको अहिले अवस्था देखिएको छ, यसलाई त मलाई चाहिँ विगतभन्दा धेरै अहिले कृषि क्षेत्रमा होइन लगानीको वातावरण बनेको छ। अहिले दुधमा हामी आत्मनिर्भर भएका छौँ, विभिन्न अहिले मलखादको फ्याक्ट्री लगाउने कुरा छ। त्यस कारणले हामीले आफ्नो देशको आफ्नै माटोलाई उत्पादन गरेर कमसेकम हामीले बाहिरबाट भारतबाट यसो चावल, दाल आदि इत्यादि जुन आइरहेको छ नि, त्यसलाई कसरी हामीले आयातलाई न्यूनीकरण गर्न सकिन्छ? व्यापार त्यहाँबाट घटा सुरु गर्ने। तर नेपालकी जनताको पीडा, दुःख, कष्ट तपाईँलाई थाहा छ नि, समस्यामा छ नि जनता। नेपालीको भान्सा महँगी हो अहिले। होइन, त्यो स्वाभाविक हो, होइन? महँगी नियन्त्रण गर्न होइन, महँगी भएकै हो, होइन? अब हामीले उत्पादन गर्न नसक्ने, होइन, जस्तो आलु हो, प्याज हो, यो सामान्य कुरा न हो, होइन? खुर्सानी हो, होइन? यो देशमा त अहिले पनि 1 अरबको खुर्सानी आउँछ भन्दाखेरि हामी नेपाली जनताले सबैले आफ्नो घरमा एउटा खुर्सानीको बोट रोप्यो भने किन्नु पर्दैन। भन्दाखेरि के हो भने कसरी गर्ने, यसको लागि नेपाली जनताले पनि आफ्नो होइन करैसाबारी, आफ्नो खेती, आफ्नै उत्पादनले आफै खाने व्यवस्था गर्नु पर्यो। र आर्सेनिक अहिले जुग आइसकेको छ, अर्ग्यानिक होइन खाद्यान्न वस्तुहरू उत्पादन गर्नु पर्यो। जस्तो हाम्रो कर्णाली अहिले आर्सेनिक मुक्त गरेको छ। भन्दाखेरि यसरी के हो भने हामीले आत्मनिर्भर गर्न सक्यौँ भने माछामा आत्मनिर्भर हुँदैछौँ, दुधमा भइसकेका छौँ, धेरै चिजमा हामीले आत्मनिर्भर हुने स्थिति छ। त्यस कारणले हाम्रो गरिबी आज छ भोलि यसलाई बिस्तारै गरिबीको रेखामुनि हामी अगाडि आउँदै गइरहेको छौँ। त्यस कारणले सरकारले एउटा प्रतिबद्धता छ बजारको व्यवस्थापन गर्ने र बजारको व्यवहार घाटालाई न्यूनीकरण गर्ने, नेपाल भारतको सम्बन्ध राम्रो बनाउने, होइन? नेपाल समाजमा भएको समस्याहरू आपसी सम्बन्धबाट इलाकाई विकास गर्ने। आज के हो भने छिमेकी देशहरूसँग हामीले राम्रो सम्बन्ध गर्नुपर्दछ, होइन? भारतसँग पनि राम्रो सम्बन्ध गर्नुपर्दछ, होइन? भारतसँग हाम्रो धेरै पानी अब सबै त उतै बग्छ, चाइना त बगेर जाँदैन पानी, हिमालको पानी त यतै हो। हिमालको तलबाट जुन दक्षिणतिर ढलिरहेको छ भने आखिर यतैतिर सबै जान्छ, विकास पनि यतै जान्छ, बसोबास पनि यतै जान्छ, सारा चिज त्यही जान्छ। भन्दाखेरि यो सबै त हाम्रो प्रकृतिले पनि हामीलाई एक ठाउँमा जोड दिएको हो नि। तपाईहरु भारतमुखी हुनुभयो प्रकृतिका कारणले? होइन, प्रकृतिक नै त्यस्तो हो। अहिले पनि हाम्रो धर्म अहिले भारत खण्डे जम्बूद्वीपे अहिले पनि हुन्छ, हाम्रो धार्मिक हिसाबले त अहिले पनि छ, त्यसलाई अहिले पनि मान्यता छ। भन्दाखेरि के हो भने हाम्रो सांस्कृतिक हिसाबले हामीले मानेका छौँ, देशको हिसाबले हामी सार्वभौम छौँ, अलग अलग छौँ, बराबर छौँ, होइन? तर के हो भने हाम्रो भूगोलले परिस्थितिले हामी एकदम नजिक छौँ। नेपाल भारत संस्कृतिको हिसाबले, शादी बिहाको हिसाबले, खुला बोर्डरको कारणले हामी दुईटैतिरको जनता आफ्नो बोर्डरलाई सुरक्षा गरिरहेका छौँ, होइन? हामी चाहन्छौँ बोर्डर एकदम होइन मतलब सुरक्षित रहोस्, कुनै त्यस अवांछित गतिविधि नहोस्, दुईटै देशको सरकारको होइन सुरक्षा निकायले बसेर त्यसलाई राम्रो ढङ्गले होइन गरोस् भन्ने चाहना राख्छौँ। त्यस्तै होइन उत्तरतिर पनि होस्, हामी कहाँ चाहन्छौँ? हामी त चाहन्छौँ कि दुईटै देशसँग समान व्यवहार होस्। तर यसरी अब प्रधानमन्त्री चीन जाँदै हुन्छ, चिनिया समकक्षीसँग, त्यहाँको राष्ट्रपति सी जिनपिङसँग प्रधानमन्त्रीले के एजेन्डा राख्नुहुन्छ? जस्तो चुच्चे नक्सालाई चीनले मान्यता दिएन, अस्वीकार गरिदियो, अब तपाईँहरू के गर्नुहुन्छ? होइन, त्यहाँ अब छलफल गर्ने हो, प्रधानमन्त्रीले छलफल गर्नुहुन्छ, मलाई विश्वास छ। अनि अन्य विषयहरू छन्, होइन? धेरै विगतका होइन एजेन्डाहरू छन्, त्यसमा छलफल होला। त्यसमा इत्यादि धेरै बाटोघाटोको होइन रेलको के विगतका कुराहरू छन्, यी सबै कुराहरूमा मलाई चाहिँ कि सरकारले छलफल गर्ला जस्तो मलाई लाग्छ। त्यसो चिनिया रेल काठमाडौँ आउँछ, त्यो सम्भावना छ? होइन, अब रेल त एउटा के हो भने अब चीनले आफ्नो सीमासम्म ल्याउने, उहाँहरूको ल्याउने नहुने। अहिले त भारत सरकारले कमसेकम जोगबनीबाट त नेपाल त जोड दिएको छ, चाइनाबाट के अरे भारत र काठमाडौँको हेरे अस्ति चाहिँ एउटा डिपिआर तयार भएर आउँछ, होइन? त्यस्तै उताबाट अब चाइना सरकारले गर्ने स्थिति हो भने भनेको छ उसले गरोस्, तर त्यो धेरै महँगो, धेरै लामो पर्छ कि। त्यस कारणले नजिकको चाहिँ दूरी चाहिँ तय नगर्ने, लामो दूरी तय गर्ने। अहिले मान्नुहोस् न 2 घन्टामा आउने सामानलाई
हामीले 10 घण्टाको प्रतीक्षा गर्नुपर्ने हैन। त्यस कारणले के दुईटै देश हो, विकासको हिसाबले कसैले रेल ल्याउँछ, बाटो बनाउँछ हैन। त्यसरी चाहिँ अब हाम्रो देशमा धेरैभन्दा ग्रान्डमा बाटो बन्नु पर्यो, अब ग्रान्डमा बाटो बन्नु पर्यो हैन। ऋणमा बाटो बनाउनु हुँदैन, ऋणमा बाटो बनाएर विकास गरेर नेपाल देशले टेक्नै सक्ने स्थिति छैन हैन। त्यस कारणले कुनै चिज बनाउँदाखेरि यसको प्रभाव के हो, अहिले के अरे पोखरा एयरपोर्ट हेर्नुहोस्, इन्टरनेसनल एयरपोर्टको कुरा गर्यो, अहिले त भइरहेको छैन, त्यत्रो ठुलो ऋण भइसक्यो हैन। अब ऋणी देशमा डुबेको छ, चल्यो भने तब त त्यसले ऋण तिर्न सकिन्छ। त्यस्तै धेरै बाटोहरू हैन, जस्तो यो बिआरआईको कुरा हो, बिआरआई कार्यान्वयन हुन्छ हुँदैन, हैन बिआरआई धेरै चासो छ प्रधानमन्त्री प्रचण्डको भरणको बेलामा, हैन ठिक छ, ठ्याक्कै भन्नु हैन। बिआरआई के हो भने मलाई चाहिँ के अब उहाँ वार्तामा के अरे जानुहुन्छ, के गर्नुहुन्छ, अब सरकारको कुरा हो। तर नेपाली जनताले बिआरआई जस्तो हैन प्रोजेक्ट भनेको ग्रान्डमा बनाउँदा राम्रो, ग्रान्ड हुनुपर्दछ, ऋणमा बनाउनु हुँदैन जस्तो मेरो व्यक्तिगत मान्यता हो। त्यसो बिआरआई ऋणमा लिन सकिँदैन, त्यो परियोजना अगाडि बढ्न सक्दैन। ऋणमा सुन्नु न, एउटा ऋणमा लिएर यसरी भयो, अर्को चाहिँ हाम्रो त्यही ऋणमा छ, त्यो के अरे भैरवा ऋणमा छ, बाटो हामी ऋणमा बनाएर कति दिनसम्म गर्ने हैन। त्यस कारणले हामीलाई ग्रान्ड चाहियो। अहिले पनि जुन बाटो छ नि, भारतले पनि हामीलाई रेल ग्रान्डमा दिनु पर्यो, ग्रान्डमा बनाइदिनु पर्यो। अहिले ग्रान्डमा बनेको छ नि त हाम्रो रेल, अरू देशले चाहिँ ग्रान्डमा बनाइदिने, अमेरिकाले चाहिँ 50-55 अरब रुपियाँ चाहिँ ग्रान्डमा दियो हैन। पडोसी देशले त हाम्रो गरिब देश हो, त्यसै ग्रान्डमा दिएर बाटो बनाउनु पर्छ। तपाईँको पार्टी र माओवादी केन्द्रको बिचमा एकता कहिले हुन्छ? एकता हुन्छ, एकता हुन्छ, पुरा मिलिसक्यो नीतिगत रूपमा हैन। यसो छ, नेकपा माओवादी पार्टीसँग हाम्रो पार्टीको बिचमा एउटा सहमति भएको थियो, सहमति भइसक्यो हैन, सहमति भएको थियो चुनावको बेलामा, र हामीले चुनाव चिन्यौँ। त्यति बेला नेकपा समाजवादी नाम राख्ने कुरा गरेका थियौँ, र हामीले लिखित रूपमा र वार्ता कमिटी बनाएका छौँ। वार्ता कमिटी लिखित रूपमा नहुँदै हामीले नेकपा माओवादीका अध्यक्षलाई हामीले दिइसकेका छौँ। वार्ता पनि 2-3 चरण भइसकेको छ। अब के हो भने माओवादी पार्टीबाट त कमसेकम त्यो नाम त एड्रेस हुनु पर्यो, र यसपालिको केन्द्र कमिटी बैठकबाट चाहिँ हुन सकेन। किन हुन सकेन भने कि अब उहाँलाई 3 महिनाको अभियान हो, त्यो नाम चेन्ज गर्नुपर्ने, चुनाव चेन्ज गर्नुपर्ने, त्यो एउटा विधान अधिवेशन नगरिकन त गर्न सक्ने स्थिति छैन। त्यस कारणले मङ्सिरमा उहाँहरूको विधान अधिवेशन हुन्छ जस्तो मलाई लाग्छ। विधान अधिवेशनमा उहाँहरूले त्यो नामलाई इन्ट्री गराउनुहुन्छ, चिनलाई इन्ट्री गराउनुहुन्छ। बल्ल एउटा सानो महाधिवेशन गरेर, छोटो महाधिवेशन गरेर यो सबै त एउटा वैचारिक सैद्धान्तिक न हो कि नेकपा समाजवादी भइसकेपछि माओवादीले उठाएका मुद्दाहरू, माओवादीले गरेका होइन कामहरू, त्यसको अब माओवादीको ब्रान्डमा अब सक्ने भयो। अब नयाँ समाजवादी ब्रान्डमा नाम ल्याउनको लागि वैचारिक सैद्धान्तिक सबै बहसको विषय भएकोले मलाई चाहिँ यो भइसकेपछि हाम्रो पार्टीको तर्फबाट लिखित रूपमा जवाब आइसकेपछि हाम्रो पार्टी एकता गर्छ र अगाडि हामी समाजवादी मोर्चामा तपाईँ नजाने हैन। समाजवादी मोर्चामा त के भयो भने डाक्टर बाबुराम भट्टराईले समाजवादीको कन्सेप्ट ल्याउने, यहाँ त यही न हो दुर्भाग्य। त्यहाँ जनता समाजवादी पार्टीले निषेधका राजनीति गर्यो। के गर्यो भने अब नेपाल समाजवादी पार्टीले ल्याउनुहुन्छ भने हामी बस्दैनौँ हैन भनिसकेपछि हामीले अब प्रधानमन्त्रीलाई के भन्यो भने गठबन्धनको मूल शक्ति हो हैन, हाम्रो तर्फबाट त गठबन्धनमा छँदैछौँ हैन, कुनै उतार चढाव हुँदैन, बरु उसले जति मान्छ गठबन्धन चलोस्। त्यस कारणले समाजवादी मोर्चा भनेको यो सत्ताको नजिक र सत्तालाई स्वस्थ बनाउनको लागि हो मोर्चा हो यो समाजवादी मोर्चा। हामी चाहिँ रियली चाहिँ एकताको मोर्चा, नेपाली जनताको जुन गरिबी छ, जुन बेरोजगारी छ, यी समस्या हल गर्नको लागि हाम्रो माओवादीसँग एकता हुन्छ, समाजवादी हामी रहन्छौँ। गौर हत्याकाण्डको बारेमा तपाईँको प्रतिक्रिया के छ? उपेन्द्र यादवले भन्नुभएको छ म माथि षड्यन्त्र हुँदैछ, छानबिन गर्ने कुरा गलत होइन। अहिले सरकारले छानबिन बनाएको छ, हामी सरकारले बनाएको छानबिनलाई हेरौँ, त्यहाँबाट छानबिनको पक्षमा हुनुहुन्छ तपाईँहरू? गौर हत्याकाण्ड सरकारले बनाइसक्यो, तर उपेन्द्र यादवले मान्नु भएको छैन, म माथि षड्यन्त्र हुँदैछ। कसैले बानोस् नबानोस् उसको कुरा हो, उपेन्द्र यादवको भनाइ छ नि त। उपेन्द्र के भन्छ छोडिदिनुहोस्, उपेन्द्रको कुरा, उसको कुरा कुनै औचित्य छैन। अब सरकारले छानबिन बनाएको छ, देशमा कानुन राजको अनुभूति हुनुपर्छ। सरकारले धेरै कानुन राज्यमा अब त्यो कारबाहीलाई हामीले पर्खनु पर्छ। त्यो कारबाहीले के भन्छ, अब त्यो अनुसन्धानले के भन्छ? छानबिन नगर्ने भन्नुभएको छ उपेन्द्र यादवले, गर्नै सकिँदैन। उपेन्द्रले भनेर प्रधानमन्त्रीको भनाइ पनि त्यही छ होइन न। कसको भनाइ के हो भने हामीले यति बुझेका छौँ कि सरकारले एउटा छानबिन समिति बनाएको छ, पत्रचार भएको छ। त्यो छानबिन त बनाइसकेपछि छानबिन त प्रक्रियामा छ। अब सरकारले के गर्छ, गर्दैन, के गर्छ सरकारको काम हो। त्यस कारणले कुन व्यक्तिले मान्छ मान्दैन आफ्नो ठाउँमा हो। त्यस कारण हामी सरकारले गरेको कुरालाई त्यो हिसाबले, किन सरकारमा पनि छौँ र सरकारले गरेको कुरालाई हामी अन गर्नुपर्छ। त्यस कारण सरकारले जुन काम अगाडि बढाएको छ, गठबन्धनमा छ, फेरि गठबन्धनमा के सहमति हुन्छ, त्यो गठबन्धनले सहमति गर्दा हुन्छ, त्यसमा हामीले धेरै भन्नु हुँदैन। देशमा राजनीति स्थायित्व यो सरकारले दिन सक्छ
मलाई लाग्छ कि राजनीतिक यही सरकारले यही गठबन्धनले दिएको छ र दिन सक्छ। तर संहिता खारेज गर्नुपर्छ भन्ने मत छ जताततै। होइन सुन्नुहोस् न, यसको औचित्य छैन। अब सुन्नुहोस् न, अब संहिता काम नलाग्ने भयो। जसले यो देशमा लोकतन्त्र ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि कहीँ कतै थिएन, आन्दोलनमा क्रान्तिमा थिएन, ल्याउने यी पार्टीहरू नै हुन्। जसले संहिता ल्यायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो, धर्मनिरपेक्षता, समानुपातिक समावेशी ल्यायो, यी पार्टीहरू त अहिले पनि छ नि। त्यसले संहिता विरोधी त जसले होइन कुनै देशको लागि संहिता बुझेको छैन। सिधै चुनावमा आयो, एउटा प्रसिद्धि आयो, उहाँहरूको उपस्थिति भयो, आफ्नो ठाउँमा जनताले दिए आफ्नो ठाउँमा, संहिता खारिज हुँदैन, गणतन्त्र खारिज हुँदैन, समावेशी समानुपातिक खारिज हुँदैन। यो संविधान कार्यान्वयन गर्ने हो। त्यही त मैले भने अघि कि यो संविधानमाथि नै खतरा छ। केही शक्तिहरू अहिले पनि यो संविधानलाई समाप्त गर्न खोजिरहेको छ। त्यसकारणले हाम्रो गठबन्धन भनेको चुनावबाट अनुमोदित हो। यो गठबन्धन नै यो देशको संविधानको, लोकतन्त्रको, संविधानको रक्षा हुन्छ। किनकि हिजो पनि त यो संविधानको होइन विघटन गरेको थियो नि संसदको। त्यसलाई बचाउनको लागि सरकार सदन सडक र अदालतले निर्णय गरेर यो संविधान बाँचेको हो। त्यस कारणले यो कुराहरूलाई सबैले हेक्का छ कि यो संविधानमाथि अहिले पनि खतरा छ। त्यस कारणले यो गठबन्धन रहन्छ। यो संविधान बचाउनुपर्छ। संविधान विनाश गर्ने, संविधानमा नहुँदै शक्तिहरू अहिले संहिताको विरोधमा जुन बोलिएको छ त्यो शक्तिहरूबाट केही हुने होइन। तपाईँ खानेपानी मन्त्री, मेलनचुकी खानेपानी जनताले कहिले खान नपाउने उपत्यकावासीले? ऋषिजी, पानी अब यो बारिसको बेलामा हामीले 3 महिनाको लागि असार साउन भादो 3 महिना बन्द हुन्छ र अब यो भादोपछि फेरि यसपालि पानीको बहाव। दसैँमा त खान नपाउनु भयो मेलनचुकी खानेपानी जनताले? होइन, दसैँमा होइन, आउँछ पानी, आउँछ। दसैँमा पिउन पाउँछ मेलनचुकी पानी? यसो छ कि पानी अहिले 17 करोड लिटर हो। 51 करोड लिटरमा 34 करोड लिटरको पानीको अहिले संरचना तयार भएको छैन। 17 करोड लिटर पानी चाहिँ आउँछ। 1 महिनामा अब त्यसलाई सफाइ गर्नुपर्ने हुन्छ। फेरि यसपालि लेदु ल्याएर मुहान जुन बन्द भइसकेको छ, धेरै स्थिति बिग्रिसकेको छ, त्यसलाई 1 महिना करिब सफाइ गर्न लाग्छ र अब बर्सात सकेपछि त्यो सफाइको काम सुरु हुन्छ। डोजरहरू गइसकेको छ, काम अगाडि बढ्छ। त्यस कारणले के हो भने खानेपानीको अर्बौं रुपियाँ खेर गयो भन्छु के को होइन। अब प्राकृतिक प्रकोपलाई त कसले के भन्न सक्छ? प्राकृतिक प्रकोप हो। विगतमा पनि 2 वर्षभन्दा पहिले पनि यसपालि थोरै कम आएको छ। त्यस कारणले के हो भने काठमाडौँको जनतालाई पानी त अहिले पनि धापको पानी, बागमतीको पानी, 11 करोड लिटर पानी अहिले पनि होइन, शिवपुरीको पानीहरू, यो सबै जोडेर हिँडेको काठमाडौँको जनतालाई अहिले यो बर्सातको बेलामा कतै कता सरल चाहिँ भएको हो, समाधान चाहिँ भएको छैन। त्यस कारणले त्यो पानी आउन साथ यो समस्याको हल हुन्छ। दोस्रो, हाम्रो ठोस्ने र सिस्नेको पनि होइन डिपिआर भइरहेको छ। त्यो पानी ल्यायो भने मलाई लाग्छ कि यो पानीको समस्या काठमाडौँको जनतालाई मतलब चाँडै न चाँडै हामी चाहिँ 12 महिना पानी खुवाउने चाहिँ प्रतिबद्धता गरेको छौँ र यसपालि मलाई लाग्छ कि अर्को एउटा इन्टेक बनाएर फेरि यसले चाहिँ हामी 12 महिना पानी खुवाउने चाहिँ प्रतिबद्धता सरकार। थ्याङ्क यू सो मच भन्छु। ल, महत्त्वपूर्ण समय दिनु तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। ल, धन्यवाद तपाईँलाई। NIC Asia presents जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। स्पोन्सर्ड बाई LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। Manaslu World College, a home for future leaders. Chavo Hill, Kathmandu. Unirise Home Appliances, beginning of happiness. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। टीका रिजोर्ट स्वीट्स एन्ड स्पा पोखरा।